नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी कुरा गर्न गइरहेछौँ विभिन्न प्रकारका मास्कहरूको बारेमा। मास्कका प्रकारहरू के हुन् र यसले कसरी काम गर्छ अनि कुन मास्क धेरै सुरक्षित हुन्छ र मास्कलाई हामीले कसरी प्रयोग गर्ने। आऊ सुरु गरौँ। सामान्यतः हाम्रा मास्कहरू विभिन्न प्रकारका हुन्छन्। हामीले बजारमा मार्केटमा धेरै प्रकारका मास्कहरू देख्छौँ, तर यसलाई सामान्य प्रकारमा विभाजन गर्दा मास्क एउटा घरमा बनाइने, जसलाई हामी होममेड क्लोथ मास्क भन्छौँ। अर्को सर्जिकल मास्क, अहिले आगामी स्लाइडहरूमा यसका फोटोहरू छन्। अर्को हुन्छ हाम्रो N95 रेस्पिरेटरी मास्क हुन्छ, होममेड मास्क। यो हामीले कोरोना आउनुभन्दा पहिला धेरै नै प्रयोग गरिने मास्कको रूपमा चिनिन्थ्यो। हामीले यो घरमै एउटा साधारण टेलरले बनाउने मास्क हो यो। र कुरा आउँछ यो मास्क कतिको सुरक्षित छ। यो मास्क कोरोना जस्तो भयावह रोगलाई रोक्न सक्छ या सक्दैन। अब अमेरिकाको सेन्ट्रल फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन एउटा जुन संस्था हो, त्यसले के भनेको छ भने यसले इट प्रिभेन्ट्स द ट्रान्समिसन अफ भाइरस फ्रम द पिपुल विदाउट सिम्टम्स। एकदम महत्त्वपूर्ण कुरा हो। जुन मान्छेलाई कुनै प्रकारको सिम्टम्स छैन अथवा कोरोनाको अथवा कुनै पनि सास प्रश्वासको रोगको कुनै पनि लक्षण छैन, त्यस्ता मानिसहरूसँग यसले त बचाउँछ। तर जसलाई कोरोना लागिसकेको छ त्यो मानिसमा विभिन्न लक्षणहरू छन्, त्यो मान्छेसँग यो होममेड मास्कले त्यति राम्रो काम गर्दैन। यहाँ के लेखा छ भने अफर अ लट लेस प्रोटेक्सन देन द सर्जिकल एन्ड रेस्पिरेटरी अथवा N95 मास्क। एकदमै कम सुरक्षित मास्क भनेको होममेड मास्क हो। यसका फाइदा भनेको यति मात्र हो कि यसलाई हामीले धोएर फेरि प्रयोग गर्न सक्छौँ र केही नलाउनु भन्दा त केही लाउनु राम्रो हो। त्यही भएर यसले भाइरसबाट त बचाउँछ है, तर प्रमुख कुरा के जान्नु पर्यो भने जसमा कुनै पनि लक्षण छैन त्यस्ता मानिसहरूसँग मात्र बचाउँछ। यदि लक्षण आइसकेको छ भने यो मास्क नलाउनु उचित हो। अब जानौँ सर्जिकल मास्क जुन मार्केटमा पाइरहेको हुन्छ। यसले एकदमै राम्रो मास्क हो होइन। यसले स्प्ल्यासेस, हाच्छिउहरू, थुप्रै लार्ज पार्टिकल्स ड्रपलेट्स भन्छौँ हामी, एकदम ठुलो जुन छिटा हुन्छ, हामीले खोक्दा हाच्छिउ गर्दा छिटाहरूबाट यसले बचाउँछ। प्रिभेन्ट्स द ट्रान्समिसन अफ पोटेन्सियली इन्फेक्सियस रेस्पिरेटरी सेक्रेसन। जसलाई श्वास प्रश्वासको रोग लागिसकेको छ त्यस्तो मानिसहरूसँग निस्किने सेक्रेसन छिटाहरूबाट यसले राम्रोसँग सुरक्षित राख्छ। अब यसका अलिकति नकारात्मक कुरा के हो भने यो चाहिँ डिस्पोजेबल, एकचोटि लाएपछि फेरि लाउनु त्यति उचित मानिँदैन। उचित होइन, लाउनु नै हुन्न भनेर धेरै अध्ययनहरूले बताएको छ। र अर्को के छ भने यो कहिलेकाहीँ लुज फिटिङ भनेको हाम्रो अनुहारमा त्यति राम्ररी बस्दैन होइन। यो साइडबाट छिटाहरू जाने होइन, हावा छिर्ने हुनसक्छ। यो त्यति राम्ररी फिट भइरहेको हुँदैन। तर कोरोना भाइरसलाई बचाउनलाई यसले एकदम राम्रो रोल खेल्या हुन्छ। अब जानौँ सर्जिकल मास्कले काम चाहिँ कसरी गर्छ। यो हेरौँ हामी सर्जिकल मास्कको यो भित्रको, हामी बाहिरबाट हेर्दा सर्जिकल मास्क यो एउटा निलो रङको एउटा सानो लुगा जस्तो अथवा पेपर जस्तो देखिए पनि यो तीनटा लेयर अथवा तीनटा पर्दाबाट बनिएको हुन्छ है। आउटर लेयर जुन फ्लुइड रिपेलेन्ट, जुन हाच्छिउ गर्दा अथवा अरू कुनै साना साना जुन छिटाहरू हुन्छ त्योबाट यसले बचाउँछ। अर्को छ हाम्रो बिचको लेयर। यो बिचको लेयर बेरियर टु जम्प्स भनेको कीटाणुहरूबाट बचाउँछ। यो यति सानो यसमा पाल हुन्छ कि यहाँबाट कीटाणुहरू छिर्न सक्दैन।
सो भित्रको लेयरले हामीलाई भाइरस ब्याक्टेरियाहरूबाट बचाउँछ। सबैभन्दा भित्रको लेयर इनरमस्ट लेयरले चाहिँ मोइस्चर एब्जर्प्सन हाम्रो फेसहरूबाट कुनै प्रकारको मोइस्चर आइरहेछ भने अलिकति अलिकति स्किनमा यो भित्रको लेयर भनेको हाम्रो स्किनमा टाँसिने लेयर हो, त्यही भएर यसलाई स्किन फ्रेन्डली बनाइएको हुन्छ। त्यही भएर सामान्य भाषामा बुझ्दा सर्जिकल मास्क 3टा लेयरबाट बन्या हुन्छ। 3टा लेयर, सुरुको लेयरले फ्लुइड रिपेलेन्टको काम गर्छ, भित्रको लेयरले जम्सबाट बचाउँछ, कीटाणुबाट बचाउँछ, इनरमस्ट लेयरले मोइस्चर एब्जर्प्सन गर्न मद्दत गर्छ। अब जानौँ N95 मास्कबारे। सबैभन्दा उत्कृष्ट मास्कको रूपमा मानिने N95 हेर्न सक्नुहुन्छ यहाँ कतिवटा लेयर छ, 1 2 3 4 5 भित्रको लेयर, त्यसपछिको लेयर, त्यसपछिको लेयर, त्यसपछिको अनि बाहिरको लेयर। सो अब N95 को विशेषता के हुन्, यसको खासियत के हो भने यो एकदमै टाइट फिटिङ हुन्छ, फेसमा एकदम ठ्याप्पै बस्ने, बाहिरबाट हावा नआउने होइन, अलिकति एकदम टाइट भएर बस्छ। अरू सर्जिकल मास्क जस्तै यसले पनि स्प्ल्यासेस, स्प्रेज र ठुला ठुला छिटाहरूबाट त बचाउँछ नै। अब यसका रोचक कुरा, हामी N95 नै किन भन्छौँ होइन, N50 किन भएन, N10 किन भएन होइन, अरू अरू नाम किन दिएन। N95 भनेको के हो भने हामी जुन हावा श्वासद्वारा भित्र लिन्छौँ त्यो हावालाई यसले 95% 95% फिल्टर गरेर पठाउँछ, छानेर पठाउँछ। त्यही भएर यो मास्क एकदमै उत्कृष्ट, 95% हावालाई छानेर पठाउनु भनेको धेरै नै राम्रो कुरो होइन। त्यही भएर सबसे उत्कृष्ट मास्क भनेको N95 हो। यसले भाइरस ब्याक्टेरियाहरूबाट बचाउँछ नै। अब अघि मैले कुरा गरिरहेको थिएँ यसका लेयरहरूको बारेमा। हेर्नुहोस्, यसमा थुप्रै लेयरहरू छन् होइन। अब सबैभन्दा भित्रको लेयर यो एकदम स्किन फ्रेन्डली हुन्छ, सफ्ट हुन्छ, हाम्रो फेसमा राम्ररी यसले कुनै एलर्जी इरिटेसन नगरोस् भनेर यो लेयर त्यो अनुसारले बनाइएको हुन्छ। त्यसपछिको लेयरले यो मेटल मेटल ब्राउन फेब्रिक 1 भन्छ, हाई डेन्सिटी फिल्टर लेयर यो पनि हुन्छ एउटा। त्यसपछिको लेयर यहाँ छ हाम्रो यो मेटल ब्राउन फेब्रिक 2 फिल्ट्रेसन अफ स्मलेस्ट पार्टिकल होइन। त्यसपछिको लेयर मेटल ब्लोन फेब्रिक 3 गुड एयर पर्मेबिलिटी प्रोभाइड गर्छ यसले चाहिँ। त्यसपछिको लेयर हेरौँ नन वुभन फेब्रिक भन्छ, आइसोलेटेड लार्ज पार्टिकल्सहरूबाट यसले बचाउँछ। अनि त्यसपछि हाम्रो बाहिरको लेयर भइहाल्यो। त्यही भएर यसो हेर्दा हामीले यहाँ थुप्रै लेयर भनेको एउटा एउटा हावालाई छिर्नलाई, जस्तै यहाँ हावा छिरिरहेछ है, यो हावा छिर्नलाई यति थुप्रो लेयरहरूबाट छिरेर बल्ल नाकमा आउँछ। त्यही भएर सोच्नुहोस् न, यहाँबाट हावा छिरेर यहाँबाट छिर्दा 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 कति छानिएर छिर्छ है। त्यही भएर N95लाई एकदमै उत्कृष्ट मास्क भनिन्छ। अब कुन राम्रो राम्रो अब सबैभन्दा पहिलो कुरा के बुझ्नु पर्यो भने केही नलाउनु भन्दा त केही लाउनु राम्रो हो। चाहे घरमा बनेको लाउनुहोस् है, चाहे त्यो सर्जिकल लाउनुहोस्, चाहे N95 लाउनुहोस्, तर सबैभन्दा उत्कृष्ट चाहिँ N95 नै हो होइन। सकिन्छ भने N95 लाउने प्रयास गर्नु होला। त्यसपछि सर्जिकल मास्क, त्यसपछि घरमा बनाइएको होममेड मास्क। अब जानौँ यसलाई प्रयोग कसरी गर्ने है। यसमा मास्क त भयो, अब मास्कलाई पनि कतिले त्यति राम्ररी प्रयोग गर्न जान्दैनन् है। यसमा थुप्रै त्रुटिहरू आउँछन्। जस्तै अब यो हामी कुरा गरौँ नन मेडिकेटेड जुन हामी घरमा बनाइएको मास्क हुन्छ, त्यसलाई यदि त्यो हामी प्रयोग गरिरहेछौँ भने त्यसलाई कसरी प्रयोग गर्ने, के गर्ने, डुज के गर्ने है। क्लिन योर ह्यान्ड बिफोर टचिङ द मास्क, हात धुने मास्क छुनुभन्दा अगाडि। इन्सपेक्ट द मास्क फर ड्यामेज, यदि यसो मास्क हेर्ने कुनै धुलो परेको छ कि होइन। एडजस्ट द मास्क टु योर फेस विदाउट लिभिङ ग्याप्स भनेको अब यो यसरी एडजस्ट गर्ने कि यो साइडबाट हाम्रो कुनै पनि ग्याप्स, हावा छिर्ने अथवा हावा बाहिर निस्किने अलिक हुन्छ नि, यो एकदम टाइट भएर फिट होस् त्यो अनुसार लाउनु पऱ्यो। कभर यर माउथ, नोज एन्ड चिन, हामी अब कतिको बानी के हुन्छ भने नाकको तल मास्क लाउने, त्यसो गर्नु भएन, पुरै नाकदेखि लिएर मुनिसम्म ढाक्नु पर्यो। एभोइड टचिङ द मास्क, हामी मास्क लाए पनि के गर्छौँ भने बारम्बार मास्कलाई यहाँ हातले टच गरेर मास्कलाई हामी एडजस्ट गरेर हुन्छौँ, त्यो चाहिँ बानी त्यति राम्रो होइन। अब क्लिन योर ह्यान्ड
बिफोर रिमुभिङ द मास्क मास्क खोल्नु पऱ्यो भने सबैभन्दा पहिले हामीले हात धुनु पऱ्यो। त्यसपछि रिमुभ द मास्क द्याट रिमुभ द मास्क बाई द स्ट्राप्स बिहाइन्ड द इयर्स अर हेयर भनेको कतिको बानी यो अगाडिबाटै मास्क तानेर फालिदिने हुन्छ होइन, एकदम पछाडिबाट होइन कानको पछाडिबाट तानेर निकाल्नु पऱ्यो। त्यसपछि पुल द मास्क अवे फ्रन्टमा कतिको बानी के हुन्छ भने मास्क निकाल्ने बेलामा यो सबै सर्टहरूमा यस्तो टच गरेर निकाल्ने त्यस्तो गर्नु भएन। नाकबाट मुखबाट निकालिसकेपछि तुरुन्त यसलाई टाढा राख्ने होइन। स्टोर द मास्क इन द क्लिन प्लास्टिक मा अब किनभने यो होममेड मास्क हो यसलाई फेरि रियुज गर्नु पऱ्यो। यसलाई एकदम क्लिन प्लास्टिक ब्यागमा जहाँ कुनै फोहोरहरू छैन त्यहाँ राख्ने होइन। त्यसपछि रिमुभ द मास्क बाई स्ट्राप्स वेन टेकिङ इट आउट। अब ब्यागमा त राख्यौँ हामीले, ब्यागबाट निकाल्दाखेरि पनि यो बिचको भागलाई कहिले पनि टच गर्नु भएन होइन। निकाल्दाखेरि पनि हामीले फेरि यो बाहिरको स्ट्राप्स टच गरेर निकाल्नु पऱ्यो, यो भयो। त्यसपछि वास द मास्क इन सोप अर डिटर्जेन्ट, एकदम राम्रो साबुन होइन, डिटर्जेन्ट, तातो पानी होइन, एटलिस्ट वन्स अ डे, एकपटक कमसेकम हामीले धुनै पर्छ यो मास्कलाई। त्यसपछि क्लिन योर ह्यान्ड आफ्टर रिमुभिङ, रिमुभ गरिसकेपछि फेरि हात धुनु पऱ्यो। अब यो भयो के गर्ने के नगर्ने। के नगर्ने त भन्दा डु नट युज द मास्क द्याट लुक्स ड्यामेज, यसो हेर्दा यहाँ च्यातिएको टाइपको छ भने लाउनु भएन। डु नट वेयर द लुज मास्क, अघि मैले भने यो लुज हेर्नुहोस् यहाँ लुज छ, यहाँबाट किटाणु छिड्ने सम्भावना धेरै हुन्छ। लुज ठ्याक्क फेसमा फिट हुने मास्क लाउने गर्नुपर्छ। डु नट वेयर द मास्क अन्डर, नाकभन्दा तल मास्क कहिले लाउनु भएन है। डु नट रिमुभ द मास्क वेयर देयर आर अब 1 मिटर सेरोफेरोमा कोही मान्छेहरू छन् भने कृपया मास्क रिमुभ नगर्नु होला, मास्क लगाइरहनुपर्छ। डु नट युज द मास्क द्याट इज डिफिकल्ट टु ब्रिथ, अब मास्कलाई मैले अघि भने च्याप्पो फेसमा टाँसिने कतैबाट हावा नछिर्ने मास्क त लाउनु पऱ्यो, तर यति पनि टाइट हुनु भएन कि तपाईँलाई सास फेर्नै गाह्रो होस् है, त्यस्तो नहोस्। डु नट वेयर अ डट युर वेयरमा, अब फोहोर भएको मास्क होइन, भिजिएको मास्क छ भने पानीमा त्यस्तो मास्क लाउनु भएन। डु नट सेयर युर मास्क, अरूलाई मास्क सेयर गर्नु भएन है। यो भयो हाम्रो नन मेडिकेटेड घरमा लाउने मास्क भयो। अब कुरा गरौँ मेडिकेटेड मास्क है, जुन सर्जिकल मास्क अघि मैले जुन भनेको थिएँ। के गर्ने यसमा के गर्ने फर्स्टमा चाहिँ अघि जस्तै हात धुने, मास्कमा कुनै धुलो छ कि छैन हेर्ने। यो सर्जिकल मास्कको हामीले माथिको भाग कुन हो तलको भाग कुन हो होइन, कतिजना उल्टो लगाइरहेको हुन्छौँ होइन, त्यो गर्नु भएन। माथिको भागमा के हुन्छ भने हाम्रो एउटा हार्ड एउटा प्लास्टिक रड हुन्छ है, त्यो रडलाई जहिले पनि माथि राख्नुपर्छ है। अनि रड जुन नाकको माथि पुगिसकेपछि बेसरी थिच्नु पऱ्यो। यहाँ छ इन्स्योर द कभर्ड साइड फेस अन, अब यो राम्रोसँग कभर भएको छ कि छैन त्यो हेर्ने। प्लेस द मेटल पिस, अब मैले अघि भने यहाँनिर जुन हुन्छ यसलाई बेसरी थिच्ने ताकि नाकमा च्याप्प बसोस् है, कतैबाट हावा छिर्ने धुलो हुनु भएन। कभर योर माउथ चिन, अघि भनेकै कुरा हो, नाकभन्दा तल लाउनु भएन। एडजस्ट द मास्क टु योर फेस विदाउट लिभिङ ग्याप अन द साइड, फेरि अघि के भने कुरो यहाँ ग्याप छोड्नु भएन, सकेसम्म टाइट हुनु पऱ्यो मास्क फेसमा। एभोइड टचिङ मास्क, मास्क लगाएपछि मास्कलाई छुनु भएन। रिमुभ द मास्क फ्रम द इयर, अब अघि भने जस्तै जहिले पनि पछाडिबाट मास्कलाई तानेर रिमुभ गर्ने कोसिस गरौँ है। त्यसपछि किप द मास्क अवे फ्रम यु एन्ड सर्फेस, फेरि पनि मास्कलाई जहिले पनि निकालिसकेपछि टाढा राखौँ, जिउमा अरू लुगाहरूमा यसलाई टाँस्न छुन नदिउँ। डिस्कार्ड द मास्क इमिडिएटली आफ्टर द युज, यो सबैभन्दा प्रमुख कुरो के भने यसलाई रियुज गर्न मिल्दैन है। एकचोटि प्रयोग गरिसकेपछि यसलाई फालिहाल्नुपर्छ, फालिसकेपछि फेरि आफ्नो हात धुनु पर्यो। अब के नगर्ने है, के नगर्ने भन्दा डु नट युज अ रिप्ड अर ड्यामेज मास्क, यस्तो धुलो भएको चाहिँ कृपया युज नगर्नु। नट वेयर द मास्क ओन्ली ओभर, अब यो अघि भने जस्तै नाकको तल कहिले पनि लाउनु भएन है। डु नट वेयर अ लुज मास्क, कृपया लुज मास्क कहिले पनि नलाउनु होला। मास्क लाउनुहुन्छ भने राम्रो एकदम फिट भएको लाउनु पऱ्यो। अब लुज छ साइडबाट सबै कुरा छिरिहाल्छ भने त्यो मास्कको त के काम है। डु नट टच द फेस, अब यो कहिले पनि फेस टच गर्नु भएन। डु नट रिमुभ द मास्क टु टक टु समवान अर डु अदर थिङ्स द्याट वुड रिक्वायर टचिङ द मास्क,
टच नगर्नु होला कहिल्यै पनि। अरू मान्छेसँग बोल्दाखेरि मास्क कृपया नफुकाल्नु होला। डु नट लिभ योर युज्ड मास्क विदिन द रिच अफ अदर्स। तपाईँले प्रयोग गरेको मास्क तुरुन्त त्यसलाई फालिहाल्नुहोस् राम्रो ठाउँमा, त्यस्तो ठाउँमा फाल्नुहोस् जहाँ अरू मानिसहरू त्यहाँ पुग्न नसकोस् है। डु नट रियुज द मास्क, अघि भने जस्तै कहिले पनि यसलाई फेरि पनि युज गर्ने कोसिस नगर्नु होला। आज मैले मास्कको बारेमा हजुरहरूलाई एकदम सायद बुझाउने एकदम राम्रो कोसिस गरेकै छु। अरू केही जिज्ञासाहरू कुनै क्वेरी छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला होइन। मास्क सम्बन्धी अथवा कोभिड-19 अथवा अरू कुनै स्वास्थ्य सम्बन्धी केही पनि जानकारी चाहिएको छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला। आजलाई यति नै। धेरै धेरै धन्यवाद।